नमस्कार दर्शकबिन। आज यो माध्यमिक शिक्षा अन्तर्गतको गणित विषय लिएर म यहाँहरुसँग उपस्थित भएको छु। यो माध्यमिक शिक्षाको भर्चुअल क्लास प्रोग्राममा यहाँहरु सबैलाई स्वागत छ। यस अन्तर्गत आज कक्षा 10 को पढ्नुपर्ने विषयहरु हामी 8 वटा रहेको छ। त्यो 8 वटा विषयमा 6 वटा विषयहरु अनिवार्य विषयको रूपमा रहेको छ र 2टा ऐच्छिक रहन्छ र 8 वटा विषयमा अनिवार्य विषय अन्तर्गतको गणित विषयलाई मैले यहाँहरुसँग छलफल गर्न कोसिस गरेँ र आज मैले गणित विषयको 8 वटा एकाइहरु रहन्छ। त्यो 8 वटा एकाइहरु मध्ये एउटा एकाइमा दोस्रो चरणमा म यहाँहरुसँग प्रवेश गर्ने छु र पहिलो चरणमा यो गणित विषय सी एक्जामको लागि कसरी प्रश्नहरु आउँछ सरसर्ती तयारी गरिराखेकै होला यहाँहरुले, तैपनि एकचोटी रिभ्यूको रूपमा यसलाई याद गरिरहनु पर्ने भएर सायद राम्रो होस् भन्ने कुरा प्रयास गर्दै छौं र आज हामी अब हाम्रो क्लासमा जाउँ त। पहिलो कुरो यो कम्पल्सरी म्याथमेटिक्स अनिवार्य गणित भन्छौं। 6 वटा विषय मध्ये एउटा विषय पर्छ र यो सी एक्जाममा 3 घण्टाको प्रश्न हामीले हल गर्नुपर्छ। 3 घण्टा समय रहन्छ। 100 पूर्णाङ्ककै परीक्षा दिनुपर्ने हो। त्यसकारण यो 100 पूर्णाङ्कको परीक्षा दिँदाखेरि यहाँहरुले के प्रश्न आउँछ, कसरी आउँछ भन्ने कुरा आज हामीले तयारी गर्न खोजेका छौं र यहाँहरुले यो आजको क्लास मसँग रहँदा पूर्ण रूपमा सबै कम्प्लिट क्लास हेर्दिनु होला, मेरो अनुरोध छ र यसलाई लाइक, शेयर र सब्स्क्राइब पनि गर्दिन अनुरोध गर्दछु। म एनबी खाटाको गणित विषयको लागि यहाँहरुसँग बस्दै छु र गणित विषयमा हामीले 8 वटा एकाइ भनिसके। यो 8 वटा एकाइ के छन् भनेर सेट, अर्थमेटिक, मेन्सुरेसन, अल्जेब्रा, ज्योमेट्री, ट्रिगोनोमेट्री, स्ट्याटिस्टिक्स र प्रोबेबिलिटी रहन्छ। यो 8 वटा एकाइहरुमा हामीले सी एक्जामको लागि तयारी गर्ने भाइ बहिनीहरुको लागि भनेर यो कक्षा तयार गरेको हुनाले यसलाई फेरि पनि अलिकति डिस्क्राइब गरौँ। सेट्सबाट 4% को मार्क्स आउँछ, क्वेशन आउँछ। त्यस्तै गरी अर्थमेटिक दोस्रो युनिटको रूपमा 14 अंक, मेन्सुरेसन 16 अंक, अल्जेब्रा 24 अंक, ज्योमेट्री 25 अंक। यो ज्योमेट्री सबैभन्दा बढी अंक आउने विषय भएकोले कसैलाई गाह्रो कसैलाई सजिलो र यसलाई सजिलो मानेर तयारी गरौँ। ट्रिगोनोमेट्री 6 अंक, तथ्याङ्क शास्त्र 7 अंक र सम्भाव्यता प्रोबेबिलिटी 4 अंक। यो प्रतिशतमा पनि लेखेको छु। अंक र प्रतिशत एउटै हुन्छ गणित विषयको लागि, किनभने 100 पूर्णाङ्कको परीक्षा हुँदा प्रतिशत भने पनि अंक भने पनि एउटै रहन्छ। र अब समूह भन्छौं हामी, पहिलो पर्छ। यो समूहमा के कुरा पढ्नुपर्ने भन्ने कुरा दिया छ, त्यो पनि अलिकति यसो ध्यान दिउँ। हुन त यहाँहरु सबैलाई थाहा छ, पाठ्यक्रम विकास केन्द्रले यो समूह अन्तर्गतको यो प्रब्लम्स इन्क्लुडिङ एट मोस्ट 3 सेट्स युजिङ भेन डायग्राम भनेको छ। क्लास 8, 9 को कन्टिन्युटी चाहिँ यो छ र अहिले कक्षा 10 बाट मात्र सी एक्जाम कन्डक्ट हुने हुनाले यहाँहरुले यसलाई चाहिँ फोकस गरेर तयार गर्नुपर्ने हुन्छ प्रश्नहरु। र यसमा 4 वटा समूह हुन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी र ग्रुप डी। ग्रुप ए मा भेरी सर्ट क्वेशन भन्छौं, ग्रुप बी मा सर्ट क्वेशन भन्छौं र ग्रुप सी लङ क्वेशन र ग्रुप डी मा 4 वटा प्रश्नहरु हुन्छन्। ती प्रश्नहरु चाहिँ अलिकति क्रिएटिभ खालको क्वेशनहरु हुन्छ। त्यो क्वेशनलाई तपाईहरुले अलिकति क्रिएटिभ तरिकाले सोच्नुपर्छ। कतिलाई यो गाह्रो कतिलाई सजिलो पनि होला, तर भेरी सर्ट क्वेशन ग्रुप ए मा आउने प्रश्नहरु अत्यन्त सूत्रहरु, सामान्य ज्ञानका प्रश्नहरु सोध्ने गर्छ। ग्रुप बी सर्ट क्वेशन भन्छौं र ग्रुप सी मा प्रश्नहरु सोध्ने बेलामा 4 अंकको प्रश्न हुन्छ। ग्रुप डी मा 5 अंकको प्रश्न हुन्छ। ग्रुप ए मा 1 मार्क्स को, ग्रुप बी मा 2 मार्क्स को, ग्रुप सी मा 4 मार्क्स को र ग्रुप डी मा चाहिँ 5 मार्क्स को क्वेशनहरु हुन्छ। र यस अन्तर्गत यो समूह सेट पहिलो युनिटबाट 4 अंकको एउटा क्वेशन हाम्रो सी एक्जामको प्रश्नपत्रमा क्वेशन नम्बर 11 मा रहन्छ। त्यस्तै गरी दोस्रो युनिटको रूपमा अर्थमेटिक हो हाम्रो। अर्थमेटिक टपिकबाट प्रश्न हामीले के सोध्छौं भनेर यहाँ केही कुरा राख्न खोजिया छैन। खाली 14 अंकको प्रश्न आउँछ
र यसमा पढ्नुपर्ने अध्ययन गर्नुपर्ने कुराहरू मार्क प्राइस डिस्काउन्ट भ्याट रिलेटेड प्रब्लम्स भनेर राखेको छ। कम्पाउन्ड इयर इन्ट्रेस्ट चाहिँ हाफ इयरलीमा 2 इयर्ससम्म अनि इयरलीमा 3 इयर्ससम्म भनेर मूल्याङ्कन गरेको छ। पपुलेसन ग्रोथ र कम्पाउन्ड डिप्रेसिएसनको इयरली मात्रै भनेर राखेको छ। तैपनि कता अलिकति छिट्टोफुट्ट बढी घटी हुने गरिएको छ र यो पाठ्यक्रम विकास केन्द्रले तोकेको यस्तो रह्यो। र यसमा 4वटा समूहमा प्रश्नहरू आउँछ। समूह ए भनौँ या ग्रुप एमा 1A भन्ने एउटा क्वेसन आउँछ, ग्रुप बीमा 4A र B दुईटा क्वेसन, ग्रुप सीमा क्वेसन नम्बर 12 मा एउटा क्वेसन र ग्रुप डी जुन अलि क्रिएटिभ क्वेसन भनियो त्यसमा क्वेसन नम्बर 21 मा एउटा क्वेसन आउँछ। त्यस्तै अब हामीले तेस्रो समूहको रूपमा मेन्सुरेसन भन्छौँ वा मेन्सुरेसन हाम्रो क्षेत्रमिति भन्छ नेपालीमा। त्यसमा पढ्नुपर्ने अध्ययन गर्नुपर्ने कुराहरू निर्धारण गरेकामा एरिया अफ ट्रायङ्गल, एरिया अफ सर्फेस, भोल्युम अफ ट्रायङ्गुलर प्रिज्म, त्यस्तै सिलिन्डर, स्फेयर, हेमिस्फेयर, कोन र कम्बाइन्ड सलिड दुईटा अब्जेक्टसम्म राखिएको र त्यस्तै सर्फेस एरिया र भोल्युम अफ पिरामिड र कस्ट एस्टिमेसनसम्मको कुरालाई हामीले तयारी गर्नुपर्छ। यो तयारी गर्ने सिलसिलामा यसबाट पनि प्रश्न कसरी आउँछ भन्ने कुरा यहाँहरूले जानकारी राखिराख्नु भयो होला। तैपनि अलिकति रिभ्यूको लागि भेरी सर्ट क्वेसन ग्रुप एमा 1B एउटा क्वेसन, ग्रुप बी सर्ट क्वेसनमा 5ABC 3वटा प्रश्नहरू र ग्रुप सीमा क्वेसन नम्बर 13 मा एउटा क्वेसन हो र ग्रुप डीबाट एउटा क्वेसन आउँछ, क्वेसन नम्बर 22। यसरी 16 अङ्कको प्रश्नहरू यसमा आउने गर्छ। र चौथो टपिकको रूपमा हामी अल्जेब्रा, यसलाई बीजगणित भन्छौँ र यसमा पढ्नुपर्ने कुराहरू अलिकति बढी छ र अङ्कको भारको हिसाबले यो दोस्रो ठुलो युनिट पनि हो र युनिटमा हामीले पढ्नुपर्ने सानै क्लासदेखि गर्दै आएको एलसिएम एचसिएफ, त्यस्तै रेडिकल एन्ड सर्ट्स, एक्सपोनेन्शियल इक्वेसन, सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन्स, वर्ड प्रब्लम्स अफ सिमुल्टेनियस इक्वेसन्स, वर्ड प्रब्लम्स अफ क्वाड्रेटिक इक्वेसन, यी कुराहरूलाई लिएर हामीले सी एक्जामको प्रश्नपत्र निर्माण हुँदा त्यहाँ हामीले हेरिरहेका हुन्छौँ र भेरी सर्ट क्वेसन ग्रुप एमा 2A मा एउटा क्वेसन र ग्रुप बीमा 6AB 7ABC 5वटा क्वेसनहरू, ग्रुप सीमा 14 र 15 दुईवटा क्वेसन, ग्रुप डीमा 23 एउटा क्वेसन आउँछ। यसरी 24 मार्क्स यसबाट आउने हुनाले यसलाई अलिकति सजिलो पनि मान्नुपर्छ अल्जेब्रा पहिलेदेखि पढेको हुनाले र यो हाम्रो सी एक्जामको तयारी गर्ने सिलसिलामा सेकेन्ड अलिक ठुलो खालको टपिक पनि हो र अझ धेरै बढी वेट कभर हुने खालको ज्योमेट्री हाम्रो यो 5औं नम्बरमा पर्छ र यसको सबैभन्दा बढी करिब 1/4 कोर्स यसले कन्टेन गरेको हुन्छ जाँचको हिसाबले। 25 मार्क्स भनेको तपाईँको 100 मा 25 भनेको 1/4 हो, 1/4 हो र यसमा पढ्नुपर्ने कुराहरू यसो हेर्दा थोरै छन्, फेरि धेरै छैन। ज्योमेट्री कतिले सजिलो मान्दैन, कतिले गाह्रो सजिलो मान्छ र गाह्रो मान्ने विषय होइन, किनभने यसमा जम्मा दुईटा कुरालाई हामीले फोकस गरे पुग्छ। एउटा चाहिँ रिलेसन अफ एरियाज अफ प्याराग्राम्स एन्ड ट्रायङ्गल्स अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल्स भन्ने छ र चाहिँ रिलेसन रिलेटेड भयो। त्यस्तै सर्कलमा रिलेसन बिट्विन सेन्ट्रल एङ्गल एन्ड इन्स्क्राइब एङ्गल भन्ने छ। त्यस्तै साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टिजहरू यसमा अध्ययन गर्नुपर्छ र त्यस्तै एउटा रचना चाहिँ एउटा क्वेसन आउने गर्छ। रचना विशेष गरेर एरिया अफ ट्रायङ्गल एन्ड प्याराग्राम भनेर जुन प्यारलल लाइनहरू बिचमा बनेको एउटै बेसमा बनेको ट्रायङ्गल अनि प्याराग्रामको एरियाको रिलेसनलाई फोकस गरेर एउटा कन्स्ट्रक्सन गर्नुपर्छ र ज्योमेट्री सबैभन्दा बढी वेट भएको टपिक भएको हुनाले यसबाट पनि 4वटा ग्रुपमा क्वेसनहरू आउने गर्छ। पहिलो ग्रुप भेरी सर्ट क्वेसन 3A र B दुईटा क्वेसन, ग्रुप बीमा 8ABC 3वटा प्रश्नहरू, ग्रुप सीमा क्वेसन नम्बर 16, 17, 18 3टा क्वेसन, ग्रुप डीमा 24 एउटा क्वेसन। यो 24 को क्वेसनको बारेमा धेरैको कमेन्ट आउँछ र हामीलाई पढाउने क्रममा विद्यार्थी नानीहरूले पनि गाह्रो मान्छन्, धेरै टेलिफोन कलहरू पनि आउँछ, मेल पनि गर्छन्, मेसेन्जरमा सोध्छन् यो अनसिन क्वेसन कसरी गाह्रो भएछ र हामीलाई आएन भनेर। यो अनसिन क्वेसन ज्योमेट्रीमा तपाईँहरूले अरू क्लासहरूमा हेर्नु होला, तर यसलाई अनसिन क्वेसन भन्छौँ। र सेकेन्ड लास्ट टपिक भनेको 6 नम्बरको टपिक भनेको ट्रिगोनोमेट्री। यो जम्मा 6 अङ्कको प्रश्न आउँछ र यसमा पढ्नुपर्ने कुराहरू एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटर युजिङ ट्रिगोनोमेट्रिक फर्मुला, ट्रायङ्गलको एरिया निकाल्ने, क्वाड्रिलेटरको एरिया निकाल्ने, अरू धेरै फर्मुलाहरू छन् तर यसलाई चाहिँ फोकस गर्नु पर्यो कि ट्रिगोनोमेट्री नै युज गरेर फोकस गरेर पढ्नुपर्ने हुन्छ र यसमा हाइट एन्ड डिस्टेन्स कुनै ठाउँको कुनै एउटा टावरको हाइट निकाल्नलाई कसरी ट्रिगोनोमेट्री अप्लाई गर्न सकिन्छ यो अप्लाइड खालको कुराकानी भयो र यसमा चाहिँ 6 अङ्क कसरी आउने गर्छ भन्दा ग्रुप बीमा जम्मा एउटा क्वेसन 9A मा आउने गर्छ र ग्रुप सी को क्वेसन नम्बर 19 मा एउटा क्वेसन, यसरी 6 मार्क्स हुन्छ
र स्ट्याटिस्टिक्स आज यो भन्दा पछाडिको ग्रेड पछिको एउटा टपिकको रूपमा मैले स्ट्याटिस्टिक्स आज तपाईहरुसँग छलफल गर्ने प्रयास गरेको छु। यो 7औं वा सेकेन्ड लास्टको हो। यसको 7 मार्क्स 7 अङ्कको प्रश्न सी एक्जाममा सोध्ने गर्छ र यसमा पढ्नुपर्ने कुराहरू हेर्दा मिन मिडियन र क्वार्टाइल्स अफ ग्रुप डाटा भनेको छ। ग्रुप डाटा भनेको सिरिजमा आउँछ, टेबलमा आउँछ र क्लास इन्टरभलमा आउँछ। तर मिन मिडियन र क्वार्टाइलहरू कहिलेकाहीँ यदाकदा क्लास 9, 8 मा धेरै अगाडिदेखि तथ्याङ्कशास्त्र स्ट्याटिस्टिक्स पढ्ने हुनाले कुनै कुनै क्वेसनहरू यो ग्रुप डाटामा मात्र नआइकन कहिलेकाहीँ इन्डिभिजुअल सिरिजबाट पनि आउने गरेको छ। यो कसरी आउँछ भनेर हामीले योभन्दा पछाडिको क्लासमा छलफल गर्नेछौँ। र त्यस्तै गरी मिडियन र क्वार्टाइललाई कसरी हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ ग्राफिकल मेथडबाट निकाल्न सकिन्छ भन्ने कुरा पनि यसमा समावेश गरेको छ। सायद तपाईहरुले तयार गर्नुभयो होला। र 7 अङ्क कसरी सोधेको हुन्छ भन्दा ग्रुप ए मा 2B एउटा क्वेसन, ग्रुप बी मा 9B को एउटा क्वेसन र ग्रुप सी 4 अङ्कको 20 मा एउटा क्वेसन। यसरी 7 अङ्क यसमा समावेश भएको हुन्छ र अन्तिम टपिकको रूपमा सम्भाव्यता प्रोबेबिलिटी भन्छौँ। यो प्रोबेबिलिटी टपिकमा हामीले जम्मा 4 अङ्कको प्रश्न आउँछ र एउटै ग्रुपमा मात्र आउने कन्टेन्ट भनेको यही हो। यसमा हामीले एडिसन एन्ड मल्टिप्लिकेसन थ्योरम अफ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको छ र त्यस्तै गरी ट्री डायग्राम युज गरेर कसरी प्रब्लम सल्भ गर्ने, यो दुईटा कुरालाई फोकस गरेर दुईटा क्वेसन आउँछ। ग्रुप ई मा मात्रै 10A र B दुईटा क्वेसन आउँछ र यसरी यो हामीले सामान्य रूपमा तपाईहरुले तयार गरिरहँदा परीक्षाको लागि तयार गरेका 8 वटा युनिट म्याथमेटिक्स 3 घण्टाको जाँच हुने कम्पल्सरी सब्जेक्ट सम्भवतः यही एउटा मात्र हो 3 घण्टा जाँच हुने र यसमा अब हामी अहिलेलाई यो दोस्रो च्याप्टरमा जाने भन्ने जुन कुरा गर्यौं दोस्रो युनिटमा जसमध्ये हाम्रो म्याथमेटिक्सको 8 वटा युनिट मध्ये 7औं युनिट तथ्याङ्क शास्त्रको बारेमा आज अलिकति छलफल गर्ने प्रयास गर्छौं। अघिकै कुरा हो यो के पढ्नुपर्ने भनेर फेरि पनि रिभ्यु गरौँ किनभने यो दोस्रो ग्रेड भन्दा पछाडिको हामी छलफलको सिलसिलामा छौं। मिन मिडियन र क्वार्टाइल अफ ग्रुप डाटा भनियो, मिडियन एन्ड क्वार्टाइल्स अफ ग्राफिकल मेथड भनियो र आज अब हाम्रो क्लास समयको हिसाबले म पहिलो यो मिन मिडियन क्वार्टाइल्स अफ ग्रुप डाटा अन्तर्गत आज हामी मिनको बारेमा अलिकति छलफल गर्छौं। मिनेबाट 7 अङ्कका प्रश्नहरूमा कहिले ग्रुप ए मा, कहिले ग्रुप बी मा, कहिले ग्रुप सी मा कुन खालका प्रश्नहरू कसरी आइराछ योभन्दा अगाडिका ट्रेन्डिङका कुराहरूलाई लिएर मैले यहाँहरुसँग के प्रश्नहरू छलफलमा राख्ने छु। उदाहरणको रूपमा मैले केही सल्भ गर्दिने छु र केही प्रश्नहरू यहाँहरुले प्र्याक्टिसको लागि पनि पाउनुहुनेछ। र यो अघिकै ग्रेडलाई हामीले यसो हेर्दा 2B एउटा क्वेसन सर्ट क्वेसन अनि भेरी सर्ट क्वेसन, 9B मा सर्ट क्वेसन र 20 चाहिँ लङ क्वेसन। यो तीनटा प्रश्नहरूलाई आजको लागि मैले खाली अङ्कगणितीय मध्ये अर्थमेटिक मिन या कहिलेकाहीँ मिन, एभरेज, औसत पनि भनिन्छ यसैमा मात्र फोकस गरेर आजको क्लासलाई कन्सन्ट्रेट गर्न खोजेको छु। र अब जाउँ हामी आजको कुराकानीलाई लिएर। आज हामी तथ्याङ्क शास्त्रसँग सम्बन्धित कुरालाई तथ्याङ्क शास्त्रमा के कुराहरू छ भने त भनिहालेँ र यसमध्ये अङ्कगणितको अङ्कगणितीय मध्यक भन्छौँ, एभरेज भन्छौँ र अर्थमेटिक मिन भन्छौँ। त्यसमा मैले यो पहिलो लाइनमा अर्थमेटिक मिन अफ इन्डिभिजुअल सिरिज भने तर कन्टेन्टमा यो कुरा उल्लेख भएको छैन। क्लास 10 मा होइन यो 9 मा हो। तर अब सी एक्जामका प्रश्नपत्रमा निर्माण भएका प्रश्नहरूको ट्रेन्ड हेर्दाखेरि यो इन्डिभिजुअल सिरिजको पनि क्वेसन आउने गरेको छ र यसको अर्थमेटिक मिन भनेर यो डाइरेक्ट मेथड पनि भन्छ यसलाई x बार इक्वल टु समेसन x बाई n। जस्तै 10 जना विद्यार्थीहरूको उमेर यति वर्ष भनेर राखेको हुन्छ र ती 10 जना विद्यार्थीहरूको औसत उमेर कति भनेर सोध्दाखेरि 10 जना विद्यार्थीहरूको उमेरहरूको योगफल समेसन x भन्छौँ। n भनेको 10 नम्बर अफ स्टुडेन्ट। यसरी भाग गरेर निकाल्ने क्लास 8 र 9 मा पनि हामीले इन्डिभिजुअल सिरिजको गर्यौं र यसँग सम्बन्धित क्वेसन पनि हामीले भेरी सर्ट क्वेसनमा आउने गरेको पाइन्छ। इन केस यस्ता खालका प्रश्न आयो भने कसरी हल गर्ने भनेर आज यो सी एक्जामको तयारी स्वरूप एउटा कुराकानी गर्छौं। र बेसिकली अब अटोमेटिक मिन अफ डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिज हो। क्लास 10 मा इन्क्लुड भएका कुराहरू यिनीहरू हुन् र यसमा पनि यहाँहरुले अलिकति ध्यान पुर्याउनु पर्ने कुरा के हो भने मैले यहाँ फर्मुलाहरू भन्दै जान्छु। यो फर्मुलालाई तपाईले कति बेला ल यो फर्मुला त मैले देखेँ जस्तो लागेन भन्ने सम्भावना छ। किन यो कुरालाई मैले उल्लेख गरेँ भने यसमा 3 वटा तरिकाले अटोमेटिक मिन क्याल्कुलेट गर्न सकिन्छ। एउटा चाहिँ माथिकै डाइरेक्ट मेथड भइहाल्यो। डाइरेक्ट मेथडमा यदि हामीले कन्टिन्युअस सिरिज र डिस्क्रिट सिरिज अब टेबल आउँछ, फ्रिक्वेन्सी हुन्छ, बारम्बारता हुन्छ, एफ आउँछ, त्यहाँ एक्स आउँछ, त्यसो आयो भने हामीले कुन फर्मुला युज गर्ने भनेर
गरिसकेका छौँ। एक्स बार इक्वल टु समेसन एफएक्स बाई क्यापिटल एन भनेर भन्छौँ। माथि छ समेसन एक्स आएको छ, तल समेसन एफएक्स आएको छ। एफएक्स भन्नाले एक्सले दुईवटा काम गर्छ। इन्डिभिजुअल सिरिजमा समेसन एक्सको ठाउँमा यहाँ चाहिँ समेसन एफएक्स आएको छ र इन्डिभिजुअल सिरिजमा स्मल एनको सट्टा यहाँ क्यापिटल एन आएको छ। र समेसन एफएक्सको मिनिङ के भयो भन्दाखेरि फ्रिक्वेन्सीसँग डिस्क्रिट डाटामा आएको भेरिएबललाई गुणन गरेर एउटा कलम तयार गर्छौँ। पछि हामी छलफल गरौँला, उदाहरण छ हामीसँग। र एक्स भनेको के हो त? सिरिज आउँदा वा क्लास इन्टरभल आउँदाखेरि वर्गान्तर आउँदाखेरि त्यसको मध्यमानलाई एक्स पनि लेखेको छ, कुनै कुनै पुस्तकहरूमा एम पनि लेखेको हुन्छ। र एक्स र एममा तपाईँहरू नचुकिनु होला, मध्यमान भन्छौँ। र यो पहिलो डाइरेक्ट मेथड। अनि लङ क्वेसन जब हामी अघिको क्वेसनको कुराकानी गऱ्यौँ ग्रुप सीमा आउने प्रश्नमा, त्यहाँ चाहिँ हामीले यो डाइरेक्ट मेथडै बढी प्रयोग गर्छौँ, किनकि यहाँ अरू दुईवटा मेथडहरू छन्। जस्तै दोस्रो नम्बरमा सर्टकट मेथड भनिएको छ, यसलाई छोटकरी विधि पनि भनिएको छ। र यसको फर्मुलाको स्वरूप अलिकति परिवर्तन छ। कसरी स्वरूप परिवर्तन भयो? एक्स बार इक्वल टु क्यापिटल ए प्लस समेसन एफडी बाई क्यापिटल एन भन्यो। ए भने के त? यो त कल्पित मध्यमान भन्छ। हामीलाई दिएको डाटामा सिरिजमा करिब करिब मध्यमानमा कस्तो खालको मिन आउँछ भनेर अनुमानित अन्दाज गरेर बिचको एउटा डाटा लिन्छौँ। त्यो डाटालाई ए भनिएको छ। त्यो किन लिन्छौँ, कहिले लिन्छौँ भन्ने कुरा यहाँहरूले बुझिसक्नुभयो होला। त्यही पनि म एकचोटि रिभ्यू गर्छु। कुनै बेला हामीलाई दिएका तथ्याङ्कहरू अलिक ठुलो भयो, ठुल्ठुलो अङ्क आयो, धेरै लामो खालको सिरिज भयो, 8-10वटा सिरिजहरू भयो, श्रेणीहरू भयो, वर्गान्तर लामो भयो र अङ्क क्याल्कुलेट गर्दा अलिकति लामो हुने हुनाले यसलाई अलिकति छोटो गर्नलाई ए भनेर एजुम मिन भन्छौँ वा कल्पित मध्यमान भन्छौँ, त्यसलाई प्रयोग गरी आउँछ। र यहाँ डीले के गर्छ भन्दाखेरि अघि जुन माथिको फर्मुला डाइरेक्ट मेथडमा एक्स आएको हो, त्यसबाट एउटा अर्को कलम बनाउँछौँ। त्यो अर्को कलम चाहिँ डी इज इक्वल टु एक्स माइनस ए भनेर, त्यसले चाहिँ हाम्रो क्याल्कुलेसनलाई सजिलो बनाउँछ। यसलाई छोटकरी विधि पनि भनिएको छ, सर्टकट मेथड भनिएको छ। तथापि हामी प्रयोग गर्दैनौँ प्रश्न हल गर्दा। किन यहाँ मैले छलफलमा राखेँ भन्दाखेरि कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा सूत्र मात्र लेख्न भनेर सोधे आउँछ। अहिले हामी प्रश्नको छलफल गरौँला, त्यसकारण यो आवश्यक भयो। त्यस्तो अझ पनि अर्को एउटा मेथड बाँकी छ। माथिल्लो क्लासमा यहाँहरूले गणित विषय वा तथ्याङ्कशास्त्रलाई अध्ययन गर्ने सिलसिला आउँदाखेरि यो अटोमेटिक मिन फेरि पढ्नुपर्छ। त्यसमा विभिन्न खालका सिरिजहरू पढ्नुपर्छ। ती सिरिजहरू पढ्दाखेरि हामीले यो स्टेप डेभिएसन मेथड भने एक्स बार इक्वल टु ए प्लस समेसन एफ डी ड्यास बाई एन प्लस इन्टु एच भन्छौँ। यहाँ फेरि पनि अर्को कुरा आयो। यहाँ कस्तो हुन्छ भन्दाखेरि यो डी ड्यास भनेको के त? एक्सबाट ए माइनस मात्र गरियो, घटाइ मात्र गरियो, विचरण मात्र लियो, डेभिएसन मात्र लियो भने यसलाई सर्टकट मेथड भनियो। र अझ एसले डिभाइड गर्ने भनेको सामान्यतया वर्गान्तर भएको बेलामा वर्गान्तरको मानलाई एस सबैलाई डिभाइड गर्दा सानो अङ्क आउँछ। त्यो पनि त्यति हामी क्याल्कुलेसनमा त्यति धेरै प्रयोग गरेर सिकाउँदैनौँ, तर फर्मुला चाहिँ यहाँहरूले याद गर्नुपर्छ। अब हेरौँ ग्रुप एमा कस्तो खालको प्रश्नबाट हामीलाई तयारी गर्नु जरुरी हुन्छ। ग्रुप ए भनेको 2B को क्वेसन। यहाँ एउटा स्याम्पल क्वेसन मैले यहाँहरूसँग छलफल गर्नुभयो है। पहिलोको हाम्रो उदाहरण हो आजको है। इन अ डाटा द एज्युम्ड मिन क्लोज टु मिड भ्यालु इज स्मल ए। तर यहाँ स्मल ए भनियो, अघि मैले क्यापिटल ए भनिरहेको थिएँ। डेभिएसन लिँदाखेरि मिड भ्यालु एम माइनस ए अथवा मिड भ्यालु एक्स माइनस ए भनेर क्यापिटल ए प्रयोग गरेको ठाउँमा अहिले चाहिँ प्रश्नमै निर्धारण गरिसक्यो, भनिसकेको छ स्मल ए द्याट इज एज्युम मिन भनेर। त्यसकारण यसमा पनि अलिकति ध्यान पुर्याउनुपर्छ भाइ बहिनीहरूले। त्यस्तै अब यसको चाहिँ के भनेको छ त? डी इज इक्वल टु एम माइनस ए, राइट द फर्मुला टु क्याल्कुलेट द मिन बाई सर्टकट मेथड भने अघिको दोस्रो फर्मुला आयो। नेपालीमा यसलाई कुनै तथ्याङ्कमा मध्यमानको नजिक पर्ने कल्पित मध्यक ए छ, यदि एमबाट ए घटाउँदा आउने विचलन डी माइनस एम माइनस ए भए छोटकरी विधिमा मध्यक निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। एम भनेको द्याट इज मिड भ्यालु अफ द सिरिज क्लास इन्टरभल आउँदाखेरि यसको एन्सर खालि एक लाइनमा लेख्ने एउटा सर्ट क्वेसन, भेरी सर्ट क्वेसन ग्रुप ए को हो। अटोमेटिक मिन एक्स बार इक्वल टु स्मल ए प्लस समेसन एफ डी बाई एन भन्छौँ। स्मल ए अघि क्यापिटल ए थियो, अहिले स्मल ए, किनभने यहाँ प्रश्नमै स्मल ए चाहिँ एज्युम मिन भनिसकेकोले यो लेखियो। त्यस्तै अर्को एउटा इक्जाम्पल, दोस्रो इक्जाम्पलको रूपमा इन अ कन्टिन्युअस सिरिज इफ एम इज मिड भ्यालु अफ अ क्लास फ्रिक्वेन्सी एफ एज्युम मिन ए and d dash is equal to x minus a by c, write the formula to find the arithmetic mean x bar in the series भनेको छ। यहाँ पनि यो
स्टेप डेभिएसन मेथडको एउटा फर्मुला मात्र लेख्ने काम चाहिँ यसमा दिएको छ। त्यसकारण अघिकै कुरामा खाली क्यापिटल ए को सट्टा यहाँ स्मल ए लेख्नु पर्यो। अनि यहाँ सी भनेर भनेकै छ डी ड्यासको भ्यालु, त्यसकारण त्यो सीले मल्टिप्लाई गर्नु पर्यो। अघिको फर्मुलामा मैले एस भनेको थिएँ। त्यस्तै यो ग्रुप ए कै अर्को एउटा प्रश्न पनि मैले यहाँहरूसँग सेयरिङ गर्न खोजेँ। नमुना स्वरूप यहाँ के भने आउँछ भन्दाखेरि यो त आज त मध्यक मात्रै फोकस गर्ने भनेको छु मैले, र मध्यकको सूत्र प्रयोग गर्ने खालको प्रश्न पनि सामान्य एउटा सूत्र मात्र प्रयोग गरेर एक लाइनमा क्याल्कुलेट गर्ने खालको क्वेसन चाहिँ यो भेरी सर्ट क्वेसन ग्रुप एमा आउँछ। जस्ट हो इफ एक्स बार इक्वल टु 35 समेसन एफ एक्स इक्वल टु 445 फाइन्ड द नम्बर अफ टर्म्स क्यापिटल एन भने, अथवा यदि एक्स बार इक्वल टु 35 समेसन एफ एक्स इक्वल टु 445 भए यो पदको सङ्ख्या एन पत्ता लगाउनुहोस् भने, एन भनेको नम्बर अफ टर्म्स भन्छौँ। र यसको लागि दिएको के छ त, गिभन एक्स बार इक्वल टु 35 एन्ड समेसन एफ एक्स इक्वल टु 445। युजिङ फर्मुला हामी मिनको फर्मुला युज गर्न सक्छौँ। फर्मुला त पुरानै भयो, एक्स बार इक्वल टु समेसन एफ एक्स बाई एन। यहाँ चाहिँ एक्स बार दिएको छ, एक्स बारको भ्यालु 35 राखौँ र समेसन एफ एक्सको भ्यालु 445 राख्दाखेरि अब सिम्पली क्रस मल्टिप्लाई गर्दा 35 इन्टु एन इक्वल टु 445 र एनको भ्यालु सिम्पल तरिकाले डिभाइड गरिकन 455 डिभाइड बाई 35 इक्वल टु 13। यति गरिसकेपछि यसको 1 मार्कको क्वेसन आयो। यसलाई यति लामो लेख्न जरुरी पनि छैन, मैले यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर सबै स्टेप लेखेर देखाएँ। र परीक्षामा 1 अङ्क प्रश्नको उत्तर लेख्दा 1 अङ्क मात्र आउने यो प्रश्न भएको हुनाले समयलाई अलिकति कन्ज्युम गरेर थोरै लाइन लेखेर तपाईहरुले उत्तर लेख्दिन सक्नुहुन्छ। र ग्रुप ए को लागि यो चौथो उदाहरण मैले अझै पनि एउटा राख्न खोजेँ र हुन त अगाडिकै जस्तै हो। इन अ डाटा इफ क्यापिटल एन इक्वल टु 24 एक्स बार इक्वल टु 6 फाइन्ड द भ्यालु अफ एक्स एफ एक्स। फर्मुला एउटै हो, कुनै तथ्याङ्कमा एन इक्वल टु 24 एक्स बार इक्वल टु 6 अनि समेसन एफ एक्स इक्वल टु को मान पत्ता लगाउनुहोस् भन्ने पनि फर्मुला एउटै हो। यसको लागि पनि मैले यहाँ अलिकति डिटेली सबै स्टेपहरू लेखौँला, जाँचमा सबै लेख्न जरुरी छैन। सूत्र चाहिँ समेसन एफ एक्स हामीले निकाल्नुपर्ने एक्स बार र एन दिया छ। सूत्र चाहिँ एउटै हो, एक्स बार इक्वल टु समेसन एफ एक्स बाई एन भन्छौँ र भ्यालु राख्दाखेरि एक्स बारको भ्यालु 24 अनि 6 अनि एनको भ्यालु 24 राखेर क्रस मल्टिप्लाई गर्दा 6 इन्टु 24 भनेर 144 यसको एन्सर आउँछ समेसन एफ एक्सको भ्यालु। र यति गरिसकेपछि यसको 1 मार्कको कुरा भयो। यो सबै स्टेप अलिक कम छोटो लेखेर भए पनि हुन्छ। अब ग्रुप ए लाई मैले 4वटा प्रश्नहरू यहाँहरूलाई उदाहरणको रूपमा राखेर अब ग्रुप ए लाई मध्यक वा अटोमेटिक मिनबाट मैले बिट मारेँ र यहाँहरूले जुन 4वटा प्रश्नहरू पाउनुभयो घरमा बस्दा प्र्याक्टिसको लागि मैले केही 4वटा प्रश्नहरू मैले यहाँहरूलाई दिन खोजेको छु। यो चाहिँ तपाईहरुले प्र्याक्टिस क्वेसन भनेर पाउनु होला र यसको आन्सर पनि सामान्य एक लाइनमा आउने आन्सर, त्यही पनि मैले यहाँ लेखिदिएको छु। व्हाट डज एक्स रिप्रेजेन्ट इन द फर्मुला फर द क्याल्कुलेसन अफ मीन इन द कन्टिन्युअस सिरिज। कुनै बेला यही चिजलाई चाहिँ व्हाट डज एम रिप्रेजेन्ट भनेर आउन सक्छ र फर्मुला तपाईहरुले सम्झिनु पर्यो। कहिलेकाहीँ एक्स पनि भन्छ, कहिलेकाहीँ एम पनि भन्छ। कुनै एउटा कन्टिन्युअस सिरिजमा एक्स भनेको मिड भ्यालु हो, सिम्पली मिड भ्यालु हो भनेर लेखिदिनुस्। कहिलेकाहीँ यहाँ एम आउन सक्छ, एम आयो भने मिड भ्यालु भनेर लेखिदिए पुग्यो, किनभने यो फर्मुलाको बारेमा जानकारी छ कि छैन भनेर यो भेरी सर्ट क्वेसन ग्रुप ए मा क्वेसन सोध्ने हो। त्यस्तै क्वेसन नम्बर 2 तपाईहरुले प्र्याक्टिसको लागि इफ एक्स बार इक्वल टु 45 समेसन एफ एक्स इक्वल टु 4545 भन्नाले 4545 फाइन्ड द नम्बर अफ टर्म्स। यु क्यान क्याल्कुलेट बाई युजिङ द फर्मुला सिम्पली। क्वेसन नम्बर 3 in a data n equal to 25 and summation f x equal to 1225 find the value of x bar। यसको पनि एउटै फर्मुला लगाउने हो र आन्सर पनि मैले दिएको छु। र अन्तिमको प्रश्न यो ग्रुप ए को लागि इन अ डाटा इफ n equal to 65 x bar equal to 20 find the value of f x। सिम्पली यो यताउता एउटै फर्मुला युज गरेर कसरी प्रश्न हल गर्न सकिन्छ, एक एक लाइनमा आउने प्रश्नहरू ग्रुप ए मा हुन सक्छ। अब हामी ग्रुप बी मा यदि मध्यकै कुरालाई लिने हो भने ग्रुप बी मा कस्ता खालका प्रश्नहरू आउँछन्, यसलाई कसरी हल गर्न सकिन्छ, के प्र्याक्टिस क्वेसनहरू के छन् भनेर यो आज मेरो तपाईहरुको लागि 5औं उदाहरण हो, 5th एक्जाम्पल हो, जुन ग्रुप बी को लागि उपयुक्त देखिन्छ। इफ द नम्बर अफ टर्म्स n इक्वल टु 12 प्लस a समेसन एफ एक्स इक्वल टु 168 प्लस 14a इन अ कन्टिन्युअस सिरिज फाइन्ड द मीन। कुरा एउटै देखियो, अघि पनि n को भ्यालु दिया छ, समेसन एफ एक्स को भ्यालु दिया छ, अहिले पनि त्यही दिया छ र यसलाई ग्रुप बी मा सुहाउँछ भनेर मैले किन राखेँ यो भन्दा फर्मुला एउटै भए पनि यहाँको क्याल्कुलेसनमा हेर्नुस्।
Here given value n equal to 12 plus a, summation of x equal to 168 plus 14a. Using formula for arithmetic mean, the formula is same, x bar equal to summation f x by n. The given values are n has value 12 plus a, summation fx has value 168 plus 14. अब यति लेखेपछि कतिपय नानीहरूलाई हामीलाई कहिलेकाहीँ कन्फ्युजन हुन्छ, ल अब a को मान दिएको छैन, x बार कसरी निकाल्ने, x बार निकाल्नलाई त a को मान चाहियो, a को मान भए पो हामीले सरसर्ती क्याल्कुलेट गरेर गर्न सकिन्छ। यहाँ सामान्य एउटा ट्रिक पनि गर्नु पर्यो। You can factorize the numerator, that is 168 plus 14a. This is expression containing two terms. You can take common 14 from 168 as well as 14. यदि न्युमेरेटरलाई तपाईले फ्याक्टराइज गर्नुभयो र 14 कमन लिनुभयो भने त्यहाँ चाहिँ एउटा फ्याक्टरको रूपमा 12 प्लस a आउँदो रहेछ। 12 plus a in numerator, 12 plus a in denominator. These two factors can be cancelled out. यो अंश हर न्युमेरेटर डिनोमिनेटरलाई यदि 12 प्लस a ले डिभाइड गर्नुभयो भने तपाईले अंश र हरलाई यसरी हामी कपीमा चाहिँ काटेर देखाउने गर्छौं र यसबाट x बार को भ्यालु आउँछ 14। यसरी हामीले यो एउटै सूत्र एउटै कुराकानीलाई अलिकति मोडिफाई गरेर ग्रुप बी मा क्वेशन सोध्ने गरेको छ। त्यस्तै अर्को एउटा एक्जाम्पल पनि हेरौं, एक्जाम्पल 6। यो मीन सँग रिलेटेड ग्रुप बी को लागि, if the mean of x, x plus 2, x plus 4, x plus 6, x plus 8 is 11, find the value of x. मैले अघि नै सुरुमै भनेको थिएँ यहाँहरुलाई कि इन्डिभिजुअल सिरिज भनेर क्लास 10 मा इन्क्लुड गरेको छैन, ग्रुप डाटा भनेको छ भन्नलाई। तर यो इन्डिभिजुअल सिरिजकै क्वेशनलाई यदाकदा एसएलसी का क्वेशनहरुको ट्रेन्डिङ हेर्दाखेरि यस्ता खालका प्रश्नहरु पनि आएको छ। पाठ्यक्रम विकास केन्द्र सीटीसी ले राखेको भन्दा अलिकति पुरानो कुरा सोधेको यो पाइएको हुनाले एउटा उदाहरण मैले दिएको छु, यसलाई अन्यथा नलिनु होला। र यसको हामीले आन्सर कसरी गर्छौं भन्दा यो n equal to 5 भनेर यहाँबाट नोट गरे। किन n equal to 5 भयो भन्दाखेरि x, x plus 2, x plus 4, x plus 6, x plus 8 यहाँ पाँचवटा डाटा दिएको छ। x बार मीन को भ्यालु 11 दिएको छ, त्यसकारण n को भ्यालु 5 र x बार को भ्यालु 11 लियो। र यो चाहिँ अघि नै हामीले सुरुमा सूत्रहरु लेख्दाखेरि इन्डिभिजुअल सिरिजको जुन सूत्र भनेका छौं x बार इक्वल टु समेसन x by n, मैले अघि नै भनेको थिएँ 10 जना विद्यार्थीहरुको उमेर फलाना फलाना छ, त्यसो भए हामीले मीन निकाल्दाखेरि x बार इक्वल टु समेसन x by n भन्छौं। समेसन x भनेको 10 जना विद्यार्थीहरुको उमेरको योगफल, n भने चाहिँ 10 जना विद्यार्थीको 10 नम्बर आउँछ भन्ने जस्तै यो x, x plus 2, x plus 4, x plus 6 र x plus 8 भनेर जुन पाँचवटा डाटा दिएको छ त्यसलाई हामीले n equal to 5 भनेर भन्यौं र यसको मीन दिएको छ x बार को भ्यालु र हामीले यसलाई अलिकति इलाबोरेट गरेर यसको भ्यालु लेख्दै जाँदा x बार भनेको 11 भयो। समेसन x लाई तपाईले के लेख्नु पर्ने भयो वास्तवमा भन्दा x, x plus 2, x plus 4, x plus 6 र x plus 8 भनेर यसरी न्युमेरेटरमा पाँचवटा डाटा जोड्नु पर्यो र यसलाई सरसर्ती सिम्प्लिफाई गर्ने मात्रै काम बाँकी रह्यो। अब यसलाई ब्र्याकेट ओपन गर्न सक्छौं अथवा यो x 5 र जोड्दा 5x र नम्बर जोड्दा 20 डिवाइड बाइ 5 र क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दा 55 इक्वल टु 5x प्लस 20, 5x इक्वल टु 55 माइनस 20 दैट इज 35 र x को भ्यालु निकाल्न भनेको छ क्वेशनमा। त्यसकारण अन्तमा हामीले यो x को भ्यालुलाई 35 लाई 5 ले डिवाइड गरिकन 7 निकाल्छौं। यो भयो एउटा एक्जाम्पल। यो इन्डिभिजुअल सिरिजमा पर्छ, ग्रुप डाटा भनिया छ तर क्वेशनको ट्रेन्ड पनि हेर्नुपर्छ, पुराना प्रश्नहरु हामीले हेर्नुपर्छ। पुराना प्रश्न हेर्दाखेरि यस्ता खालका प्रश्न आएको छ। र आज 7औं प्रश्नको रूपमा यो ग्रुप बी को तेस्रो प्रश्न हो। आजको उदाहरणमा 7औं पर्छ र यो पनि अटोमेटिक मीन अंकगणितीय मध्यकसँग रिलेटेड क्वेशनलाई तपाईहरुले यस्तो खालको क्वेशन त प्र्याक्टिस गर्दै अभ्यस्त भएको होला। यदि गर्नु भएको छैन भने यसलाई अलि फोकस गर्नुस्। एक दुईजना नानीहरुसँग यो प्रश्न मैले यसरी पनि गर्न सकिन्छ भन्दा ल हामीले यो पनि पढाएको छौं र भन्ने खालको कुरा गर्छन्। यो यसो हेर्दा ग्रुप डाटाको पर्दैन, सिरिज पनि छैन। अब यसलाई इन्डिभिजुअल सिरिज भन्ने अथवा के भन्ने क्वेशन आइराखेको छ। हुन त क्लास 9, 8 मा पनि यो प्र्याक्टिस गरेका छौं। यसलाई कसरी सल्भ गर्ने जस्तो क्वेशन के दिएको छ भने द मीन अफ a, b, c and d is 12 and the mean of e and f is 6। यो मीन भन्नाले के बुझ्नु पर्छ हामीले भन्दाखेरि अटोमेटिक मीन भनेर बुझ्नु पर्यो। यो अटोमेटिक मीन बुझिसकेपछि दुईटाको छुट्टाछुट्टै मीन पनि दुईटै दिएको छ र लास्टमा के सोधेछ भने फाइन्ड द मीन अफ a, b, c, d, e and f भन्यो। चारवटाको मीन दिएको छ छुट्टै, दुईटाको मीन दिएको छ र अब 6वटाको मीन निकाल भनेर क्वेशन गरेको छ। यो चारवटा a, b, c, d के हो त थाहा छैन, e र f के हो थाहा छैन।
तर मिन दिएको छ। यसलाई कसरी हल गर्न सक्छौँ भनेर हामी कोसिस गरौँ। हियर मिन अफ एबिसिडी इज 12, द्याट इज एक्स बार। यो एउटैलाई मात्र फोकस गर्दाखेरि फर्मुला त हामी पुरानै युज गर्न सक्छौँ, एक्स बार इक्वल टु समेसन एफ बाई एन। र यहाँ एक्स बारको भ्यालु 12 दिएको छ, यो एबिसिडीको मात्रै कुरा गर्दैछौँ। समेसन एक्स भनेको 4वटा डाटा जोड्ने, दे आर अननोन। एबिसिडीको भ्यालु थाहा छैन हामीलाई, तर हामी जोड्न सक्छौँ। यो जोडलाई हामीले 4 ले डिभाइड गर्दा यसबाट के आउँछ भन्दा एबिसिडीको योगफल टोटल 12 into 4, द्याट इज 48। थाहा छैन हामीलाई what is A, what is B, what is C and what is D, तर the sum of these 4 values is 48। यसबाट यति नै कन्क्लुड गर्छौँ। र अर्को चाहिँ फेरि सेकेन्डमा हामीलाई दिएको इन्फर्मेसनलाई यही नै सूत्र लगाउने मैले यहाँ कोसिस गरिनँ, लेखिनँ, तपाईँहरू बुझ्नुहुन्छ। यही नै सूत्र लगाउँदा E प्लस F को भ्यालु चाहिँ 6 into 2 गरेर 12 आउँछ। भनेपछि हामीले यहाँसम्म के पायौँ भन्दा हामीलाई दिएका 6वटा डाटाहरू छन्। ABCD को मिन दिएको छ, E र F को मिन दिएको छ। यसको आधारमा हामीलाई इन्डिभिजुअल सबै भ्यालु के हो, A को मान कति, B को मान कति, E र F का के हुन् केही थाहा छैन। तर ABCD को योगफल 48, E र F को टोटल योगफल 12 भनेर पायौँ। यति पाएपछि हामीलाई यथेष्ट भयो। अब कम्बाइन मिन के निकाल्छौँ, फेरि पनि एउटै खालको हामीले कन्सेप्ट बनाउन सक्छौँ। कम्बाइन मिनको लागि त ABCD E र F को टोटललाई 6वटा डाटा भएकोले डिभाइड गर्छ। एबिसिडी ई र एफ को टोटल कसरी राख्यौँ हामीले भने एबिसिडी को टोटललाई 48, ई र एफ को टोटललाई 12, न्युमरेटरमा दुईटा जोडौँ 60 आउँछ, त्यसलाई 6 ले डिभाइड गरेपछि 10 आयो। भनेपछि यो एउटा इन्डिभिजुअल सिरिजकै प्रश्नलाई, मिनकै प्रश्नलाई अलिकति फरक तरिकाले प्रस्तुत गरेको पाइन्छ। यहाँहरूले हेर्नु भएको छैन, देख्नु भएको छैन भने यसलाई अलिकति फोकस गर्नु होला। यो खालको ट्रेनिङमा पनि आइराखेको छ। र आजको ग्रुप बी को अन्तिम प्रश्नको रूपमा मैले आजको 8औं उदाहरण प्रस्तुत गर्न खोजेँ। यो ठ्याक्कै एक्जाम्पल 7 सँग थोरै रिलेटेड छ। हेरौँ यो प्रश्न कस्तो छ। द एभरेज अफ 10 बोइज इज 20 years. द एभरेज अफ 15 गर्ल्स इज 18 years. फाइन्ड द कम्बाइन एभरेज भने 10 बोइज 10 जना केटाहरूको उमेर दिएको छ एभरेज, त्यस्तै 15 जना केटीहरूको एभरेज उमेर पनि दिएको छ। एभरेज भन्नाले औसत पनि हो, यसलाई मिन पनि भन्छौँ। अघि मिन भनियो, अहिले चाहिँ एभरेज भनियो। शब्द फरक भए पनि कुरा एउटै हो। कम्बाइन एभरेज निकाल्ने भनेको अब हामीसँग जम्माजम्मी 15 र 10 गरेर 25 स्टुडेन्ट्स अल टुगेदर भयो। तिनीहरूको कम्बाइन मिन निकाल्ने भनेको ठ्याक्कै यो 7 सँग मिल्न जुल्दो त भयो। अब यसको हामीले कसरी सल्युसन निकाल्छौँ भन्दा एभरेज अफ 10 बोइज इज 20 years भने यसको लागि फर्मुला एउटै हो। फेरि फर्मुला त हामी कहीँ दायाँ बायाँ गएको छैन, एउटा मात्र फर्मुलालाई आज फोकस गरिरहेको छौँ। एक्स बार इक्वल टु समेसन एक्स बाई एन। एक्स बार भनेको मिन भयो, समेसन एक्स भनेको 10 जना केटाहरूको सबैको उमेरको जोडफल भयो, एन भनेको 10 नम्बर अफ स्टुडेन्ट्स भयो। यसलाई हामीले सरसर्ती क्यालकुलेसनमा भ्यालु राखेर हेर्दाखेरि 20 मिन भयो, 10 नम्बर अफ स्टुडेन्ट भयो। यसरी चाहिँ हामीले समेसन एक्सको भ्यालु आउँछ। त्यो समेसन एक्स भनेको क्रस मल्टिप्लाई गर्दा 10 into 20, त्यो भनेको 200। द्याट इज सम अफ अल 10 स्टुडेन्ट्स, एज अफ अल 10 स्टुडेन्ट्स भयो। र त्यस्तै गरी हामीलाई त फेरि 15 गर्ल्सको पनि एभरेज एज दिएको छ, वा चाहिँ हामीलाई मिन एज दिएको छ। त्यहाँबाट यही नै फर्मुला हामीले अप्लाई गर्दाखेरि द टोटल एज अफ 10 गर्ल्स इज 15 टाइम्स 18 इक्वल टु 270 years। अघिकैसँग ठ्याक्कै मिल्न आयो। अब हेर्नुहोस् है, 10 जना केटाहरूको जम्मा उमेर 200 वर्ष आयो, 15 जना केटीहरूको जम्मा उमेर 270 वर्ष आयो। हामीसँग जम्मा जम्मी 25 जना स्टुडेन्ट भयो। तिनीहरू सबैको टोटल एज कति आयो भन्दा द टोटल एज अफ 10 बोइज एन्ड 15 गर्ल्स इज इक्वल टु 200 प्लस 270, द्याट इज 470 years भयो। र टोटल नम्बर अफ स्टुडेन्ट्स कति आयो त भन्दा 10 बोइज 15 गर्ल्स गरेर 25 आयो। भनेपछि तिनीहरूको कम्बाइन मिन अथवा कम्बाइन एभरेज कसरी निकाल्ने भन्दा कम्बाइन एभरेज एज इक्वल टु टोटल एज अफ 25 स्टुडेन्ट्स बाई टोटल नम्बर अफ स्टुडेन्ट्स, द्याट इज 470 बाई 25, 18.8 years भनेर यो चाहिँ हामीले मिनको एउटा कम्बाइन गर्ने खालको सूत्र छ वा फर्मुला छ, क्वेसन छ। यो चाहिँ आज ग्रुप बी को अन्तिम प्रश्नको रूपमा मैले ग्रहण गरेँ। यहाँहरूले यसरी नै स्वीकार गरिदिनु होला। अब हामी ग्रुप सीमा जाँदैछौँ। ग्रुप सी जानुभन्दा अगाडि एउटा कुरा त बिर्सन पाइएन नि। के बिर्सन पाइएन भने ग्रुप बीमा 4वटा प्रश्न मैले उदाहरण स्वरूप राखिसकेँ। तपाईँहरूलाई 4वटा प्रश्नहरू मैले प्र्याक्टिस क्वेसनको रूपमा राख्न त झन्डै बोल्न लागेको। यहाँ हेरौँ क्वेसन नम्बर 5। क्वेसन 5 किन राखेँ मैले, इक्जाम्पल अघि
4वटा गरेर 4वटा एक्सरसाइज प्र्याक्टिस क्वेसन दिएँ। अहिले फेरि इक्जाम्पल 4वटा प्रस्तुत गरिकन फेरि अर्को 4वटा एक्सरसाइज प्र्याक्टिस क्वेसन राख्न खोजेको छु। प्र्याक्टिस क्वेसनको क्वेसन नम्बर 5, इफ एक्स समेसन एफ एक्स इक्वल टु 100 प्लस 75x n इक्वल टु 20 प्लस 15x भनियो पहिलो क्वेसनमा, त्यहाँबाट मिन निकाल्ने भन्यो। सेकेन्डमा फेरि अघिको इक्जाम्पल नम्बर 7 सँग रिलेटेड क्वेसन राखेको छ प्र्याक्टिसको लागि, एन्सर पनि दिएको छु, एन्सर चेक गर्नु होला। इफ द मिन अफ x, x plus 3, x plus 6, x plus 9, x plus 12 and x plus 15 is 18, find the value of x। एक्ज्याक्टली अगाडिकै जस्तो प्रश्न हो, यसलाई प्र्याक्टिस गर्नुहोस्, यसको एन्सर मैले दिएको छु। क्वेसन नम्बर 7, प्र्याक्टिस क्वेसन 7, if the mean of a, b, c, d is 9 and mean of a, b, c, d, e and f is 12, find the mean of e and f। अघिकै प्रश्न अघिकै मोडललाई मैले थोरै चेन्ज गरेर दिएको छु। यो कसरी गर्ने भनेर विचार गर्नु होला, किनभने 4वटा एबीसीडीको मिन दिएँ मैले, 6वटाको मिन पनि दिएँ। अब 2टाको मिन निकाल्नुहोस्। अघि चाहिँ 4वटा र 2टाको मिन दिएर 6वटाको कम्बाइन निकाल्नु भन्ने प्रश्न दिएको छु मैले, हल पनि गरेर देखाइसकेँ। त्यसलाई अलिकति चेन्ज गरेर एउटा प्र्याक्टिस क्वेसनको रूपमा दिएको छु। र अन्तिममा यो क्वेसन नम्बर 8 ग्रुप बीबाट अन्तिम तपाईँले प्र्याक्टिस क्वेसनको रूपमा द एभरेज एज अफ एज गरियो, यहाँ एज भन्नु नहुने मिस्टेक भयो, यसलाई मिलाउनु होला। द एभरेज अफ 10 नम्बर्स इज 20, द एभरेज अफ अदर 15 नम्बर्स इज 30, वाट इज देयर कम्बाइन्ड मिन भयो। यहाँ 10वटा अङ्कको मध्यक चाहिँ 20 छ, अर्को 10वटा सङ्ख्याहरूको अङ्कहरूको औसत चाहिँ 30 भए र यिनीहरूको संयुक्त औसत निकाल्नुहोस्। ठ्याक्कै अघिको इक्जाम्पल नम्बर 8 सँग रिलेटेड छ। अब यो ग्रुप बीलाई पनि मैले यहाँबाट बिदा लिएँ। अब ग्रुप सीमा आज जम्मै 2टा प्रश्न मैले यहाँहरूलाई पस्किन कोसिस गरेँ। ग्रुप सी भन्नाले लङ क्वेसन हो। अङ्कगणितीय मध्यकबाट ग्रुप सीमा कस्ता खालका प्रश्नहरू आएका छन् एकचोटि तपाईँहरूले याद गर्नुहोस्। त्यो याद गर्दाखेरि सम्झिनुहोस्। अब हामीलाई एउटा यस्तो खालको टेबल आउँछ अनि श्रेणी अन्तरका प्रश्नहरू आउँछन्। श्रेणी अन्तर दिएको छ, विशेष गरेर तपाईँहरू परीक्षा दिने पढिरहने स्टुडेन्ट भएको तरिका हुँदाखेरि मार्क्स अफ 10 भनेर दिन्छ अनि नम्बर अफ स्टुडेन्ट्स भनेर दिन्छ। यो मार्क्स अफ 10 र नम्बर अफ स्टुडेन्टलाई हामीले कसरी मिन क्याल्कुलेट गरेका छौँ, भोलि गर्दा हामी अर्को क्लासमा यसको क्वार्टाइल कसरी निकाल्ने, मिडियन कसरी निकाल्ने भन्ने कुरामा पनि जान्छौँ। आज हामी मिनमै मात्र फोकस गरेको हुनाले मिन निकाल्ने एउटै मात्र सूत्र प्रयोग गर्छौँ। मैले अघि पनि भनिसकेँ, हामी सर्टकट मेथड स्टेप डेभिएसन मेथडमा हामी जाँदैनौँ, हामी त खालि डाइरेक्ट मेथडमा प्रयोग गर्छौँ। अब यो श्रेणीमा आइसकेपछि कस्तो खालको प्रश्न मैले यहाँ प्रस्तुत गरेको छु, यो आजको मेरो 9th इक्जाम्पल हो। लङ क्वेसन ग्रुप सी को फर्स्ट इक्जाम्पल हो र यो क्वेसनमा क्याल्कुलेट द एभरेज अर अटोमेटिक मिन फ्रम द फलोइङ डाटा भन्ने डाटा तल दिएको छ। दिएका आँकडाको आधारमा औसत वा अङ्कगणित मध्यक निकाल्नुहोस् र तालिका मैले त्यही नै दिएँ। अघि मैले जुन भने प्राप्ताङ्क 10 to 20 2 नम्बर अफ स्टुडेन्ट्स, मार्क्स चाहिँ 20 to 30 मा 5 नम्बर अफ स्टुडेन्ट्स, त्यस्तै मार्क्स चाहिँ 30 to 40 मा नम्बर अफ स्टुडेन्ट 7 छ, मार्क्स 40 to 50 गेन गर्ने स्टुडेन्ट नम्बर 6 छ, 50 to 60 गेन गर्ने 3 छ र 60 to 70 गेन गर्ने चाहिँ 2 स्टुडेन्ट्स छ। भनेपछि यो एउटा तालिका सधैँ देखिराख्नु भएको हो र यहाँ हुनसक्छ के समस्या भन्दाखेरि अहिले हामी हल पनि हेरौँला। समस्या के हुन सक्ने रहेछ भन्दाखेरि अहिले त सबैको क्याल्कुलेटर चलाउनु बानी, यसो ठिसेर क्याल्कुलेटर गर्छौँ। हामी पहिला हामीले गर्दाखेरि क्याल्कुलेटर हामीले किन्नै पाउँदैन थियौँ, क्याल्कुलेटर प्रयोग गर्दैन थियौँ र क्याल्कुलेटर प्रयोग गर्दा अलिकति चनाको हुनु पऱ्यो। के भने हतार गर्ने होइन, ठिच्दाखेरि छोयो कि सकिहाल्यो। माइन्डले गर्दा बरु मिस्टेक हुँदैन थियो भने क्याल्कुलेटर ठिच्दा मिस्टेक हुने सम्भावना छ। जानिकन पनि यो 4 अङ्कको प्रश्नलाई एकदम सिरियसली, समय छ तपाईँहरूले समय नपुगेको समस्या हुँदैन, जाँचलमा एकदम कुल तरिकाले तयारी गर्दाखेरि समय नपुगेको समस्या हुँदैन। यसको अब हल गर्दाखेरि तपाईँहरूले गरिराख्नु भएकै अभ्यस्त भइराखेको कुरालाई मैले फेरि यहाँ रिभ्यू गर्न मात्रै खोजेँ हो। हेरौँ अब कसरी गर्ने यो। अब यो हामीले अङ्कगणितीय मध्यक निकाल्ने यो ग्रुप डाटा भएको हुनाले, यो क्लास इन्टरभल भएको हुनाले यसमा हामी 4वटा कलम म्यानेज गर्छौँ। किनकि यो डाइरेक्ट मेथडमै गर्न लागेको छु मैले, सर्टकट र स्टेप डेभिएसनमा म गएको छैन, त्यो जरुरी पनि छैन। त्यसले गर्दा झन् अलमल गर्छ, स्टुडेन्टहरू त्यति मानिरह आउँदैन। मैले अध्यापन गराउँदाखेरि पनि यो सर्टकटै ठिक छ सर, किन अलमल गर्ने, धेरै ठुलो समस्या छैन र यसको लागि अब क्याल्कुलेटर छँदैछ भन्छन्, त्यही नै कुरा हामी यसमा फोकस गर्छौँ। अब यो 4वटा कलममध्ये फर्स्ट कलम इज फर मार्क्स अफ 10 द्याट इज गिभन इन द क्वेसन। 10 to 20
20 to 30, 30 to 40, 40 to 50 यो चारवटा जुन मतलब 6वटा श्रेणी आएको छ वा यो क्लास इन्टरभल आएको छ त्यसको इन्डिभिजुअल सिरिजमध्ये यो डाटालाई हामीले फर्स्ट कलममा राख्छौँ सेकेन्ड कलम इज फर फ्रिक्वेन्सीज प्रत्येकको करस्पोन्डिङ फ्रिक्वेन्सीजहरु सेकेन्ड कलममा राख्छौँ हामी थर्ड कलमको कुरा गर्दा थर्ड कलममा के राख्छौँ त भन्दाखेरि हामीले मिड भ्यालु भन्छौँ यहाँ मैले m लेखेको छु अघि हाम्रो सूत्रमा के थियो x थियो मैले भने पनि थिएँ कि कहिलेकाहीँ m पनि लेखिन्छ यसमा x लेखे पनि हुन्छ यहाँहरुले र m लेख्दाखेरि मिड भ्यालु कसरी आयो यो 10 देखि 20 सम्मको मिड भ्यालु 15 भन्यो मिड भ्यालु भनेको दुईटा तरिकाले सोच्न सकिन्छ 10 एउटा नम्बर लाइनमा 10 देखि 20 को बीचमा के पर्छ भन्दा 15 पर्छ अथवा तपाईले 10 लाई 20 सँग एड गर्नुस् जोड्नुस् 30 आउँछ त्यसको मिड भ्यालु निकाल्नु 2 ले डिवाइड गर्नुस् 30 लाई 2 ले डिवाइड गर्दा 15 आउँछ यो पहिलो फर्स्ट सिरिजको हो है त्यस्तै सेकेन्ड सिरिजमा पनि 20 र 30 जोडेर 50 आउँछ र 2 ले डिवाइड गर्दा 25 आउँछ यसरी क्रमशः सबैको हामीले मिड भ्यालु निकाल्दै जाउँ 25 35 45 55 65 यसरी मिड भ्यालु आउँछ र हामीले सबै फ्रिक्वेन्सी जोड्दाखेरि 25 छ यो चाहिँ सबै विद्यार्थी संख्या जम्मा 25 भयो र हामीले मिड भ्यालु निकाल्दा यस्तो खालको अझ एउटा कलम बाँकी छ चौथो कलम त्यो चौथो कलममा हामीले f into x पनि भन्छौं कहिले यदि मिड भ्यालुलाई x भनियो भने यहाँ मिड भ्यालुलाई m भनिएको छ त्यसकारण यसलाई f into m भन्यो fm भन्छौं त्यसलाई र यो कसरी आयो भन्दाखेरि यो f into m भनेको um सँग करस्पोन्डिङ f भनेको 2 र 15 एक अर्काको सम्बन्धित मिड भ्यालु र फ्रिक्वेन्सी हो यसलाई गुणन गर्दाखेरि 2 र 15 को प्रोडक्ट हो कुनै कुनै टेबलमा यो दुईटा गुणन गरेर पनि देखाइन्छ तर देखाउनु जरुरी छैन जाँचको लागि बुझिहालिन्छ तपाईहरुले बुझेर मात्र लेख्ने हो यो भनेपछि 30 कसरी आयो भन्दा 2 र 15 को प्रोडक्ट त्यसैगरी 5 र 25 को प्रोडक्टको रूपमा यहाँ 125 7 र 35 मल्टिप्लाई गर्दा 245 6 र 45 मल्टिप्लाई गर्दा 270 क्याल्कुलेटरमा गर्ने हो तर तपाईले यहाँ टेबलमा लेख्नुपर्छ र सबैलाई टोटल गरेपछि हामी एउटा फेरि पनि सम निकाल्छौं यसलाई हामी समेसन fx भनियो यहाँ र समेसन fx र समेसन fm चाहिँ कहिलेकाहीँ कन्फ्युज हुने हुन्छ मैले पनि समेसन fx लेखेँ समेसन fm लेख्दा राम्रो हुन्छ किनभने यहाँ m भनियो यहाँ x भनिएको छ त्यसो नगरौं सकेसम्म समेसन fm नै लेख्नु होला अब अर्थमेटिक मिन निकाल्ने बेलामा फर्मुला एउटै आयो फेरि यसलाई x नै भनेर सम्झिदिनु भयो राम्रो हुन्छ यो उदाहरणको लागि समेसन fx by n भनेर समेसन fx को मान कति त यहाँ भन्दाखेरि हामी टेबलबाट दुईटा कुरा ड्रा गर्छौं एउटा कुरा चाहिँ समेसन fx को भ्यालु 965 अर्को मान चाहिँ हामीले n को भ्यालु 25 डिवाइड गर्छौं सिम्पली क्याल्कुलेटरबाट डिवाइड गर्नु होला म्यानुअली गर्न पर्दैन र यसको भ्यालु चाहिँ 38.6 आएको हुनाले अब यो प्रश्नले सोधेको कुरा के रह्यो भन्दा क्याल्कुलेट द एभरेज अर अर्थमेटिक मिन अफ द फलोइङ डाटा के को छ प्राप्ताङ्कको छ नम्बर अफ मार्क्स को छ र हामीलाई दिएको 25 स्टुडेन्ट्सले पाएको एभरेज मार्क्स भनेको 38.6 हो यति गरिसकेपछि तपाईले 4 अंकको प्रश्न हल गरिसक्नुभयो र अब फेरि पनि यसमा अलिक फरक क्याटेगोरीको एउटा लास्ट क्वेशन बाँकी रह्यो त्यो भनेको क्वेशन नम्बर 10 मेरो आज एक्जाम्पल क्वेशन नम्बर 10 को रूपमा एक्जाम्पल नम्बर 10 हो मैले सल्भ गरेकोमा यसमा अलिकति यो मध्येकै थोरै चेन्ज भएको क्वेशनलाई मैले यहाँहरुसँग राख्न खोजेँ जस्ट if the mean of the data given below is 39 calculate the value of m यहाँ चाहिँ तल दिएको तथ्याङ्कको मध्य 39 छ अथवा भए m को मान पत्ता लगाउनुस् डाटा कसरी आयो भन्दा अघि जस्तै वेजेस भनेर आयो अघि चाहिँ प्राप्ताङ्क मार्क्स भनेर आयो यहाँ नम्बर अफ स्टुडेन्ट्स को सट्टा अहिले नम्बर अफ वर्कर्स आयो नम्बर अफ वर्कर्स दिएको छ वेजेस दिएको छ this 4 is the number of workers who obtain the wages from 15 to 25 अब यसरी नै यहाँ सबै डाटा अघि जस्तै 5 टा सिरिजमा दिएको छ र एउटा कुरा चाहिँ यहाँ m अननोन आयो फ्रिक्वेन्सी र तपाईहरुले सोच्नु भयो होला यो फ्रिक्वेन्सी m को सट्टा अर्को अंक आएको भए कति सजिलो हुन्थ्यो सजिलो त हुन्थ्यो तर यो अलिकति मोडिफाई गरेर उल्टाएर दिएको क्वेशन भएकोले बरु यहाँ के दिया छ हामीलाई अंकगणित मध्य दिएको छ वा चाहिँ यसको एभरेज दिएको छ 39 भनेर र यसैको आधारमा हामीले n चाहिँ पत्ता लगाउनु पर्यो अलिकति उल्टो डाइरेक्सनमा दिएको क्वेशन हो कहिलेकाहीँ यस्तो खालको प्रश्न पनि आइरहेको देखिन्छ तपाईहरुले प्र्याक्टिस त गरिराख्नु भएको होला यसको सल्युसनमा केही डिफरेन्स छैन एउटै तरिकाले हल गर्छौं तरिका कुनै फरक छैन तालिका पनि यही 4 वटा कलमको तालिका बनाउँछौं र 4 वटा कलम मध्ये पहिलो कलममा हामीले यो सिरिज लाइन राख्छौं श्रेणी राख्छौं दोस्रो कलममा हामीले
यो फ्रिक्वेन्सीलाई राख्छौँ। तर फ्रिक्वेन्सी टोटल गर्दा अघिको भन्दा यहाँ के डिफ्रेन्स छ भनेर अलिकति फोकस गरौँ। यहाँ हामी फ्रिक्वेन्सी जोड्नुपर्छ, समेसन एफ अथवा क्यापिटल एन निकाल्नुपर्छ। यहाँ त्यो निकाल्दाखेरि हामीलाई कहिलेकाहीँ कन्फ्युजन के हुन्छ, सबै सर जोड्दै गयो, 4 6 जोड्दा 10 भयो, 12 जोड्दा 22 भयो, एम कसरी जोड्ने, 3 जोड्दा 25 भयो, अनि 25 एम भनेर लेखिदिन्छौँ किनकि 25 नम्बर हो, एम भनेको एउटा भेरिएबल हो, यो दुईटालाई सँगै जोड्न मिल्दैन। हामी जाँचको बेलामा हतार गरेर कहिलेकाहीँ सँगै जोडियो भने यो मिस्टेक हुन्छ, कदापि नगरौँ। र अब कुरा आयो फेरि थर्ड कलम। थर्ड कलममा त मिड भ्यालु भनेर भन्यौँ हामीले, मिड भ्यालु निकाल्दैछौँ। मिड भ्यालु निकाल्दा अघिकै जस्तै 15 र 25 को मिड भ्यालु दुईटा तरिकाले सोच्न मिल्छ। एउटा नम्बर लाइनमा हामीले 25 र 15 को बिचमा के छ भनेर हेर्न सक्छौँ। अर्को चाहिँ 15 लाई 25 सँग जोड्यो भने 40 आउँछ, 2 ले डिभाइड गरेर 20 आउँछ। यसरी नै मिड भ्यालु निकाल्दै जान्छौँ सबै बाँकी श्रेणीको। यसरी मिड भ्यालु निकालेपछि अब अन्तिममा अघिकै चौथो कलम आयो। चौथो कलममा यो एफएम भन्छौँ हामी, या एफएक्स पनि हुन्छ। घरिघरि यहाँ मेरो एफएक्स भएको छ, घरिघरि एफएम भएको छ, सकेसम्म एउटै गरौँ। 4 र 20 मल्टिप्लाई गर्दा 80 भयो, यो प्रडक्ट हो। त्यस्तै अब 6 र 30 मल्टिप्लाई गर्दा 180, 12 र 40 मल्टिप्लाई गर्दा 480। अब कुरा के आउने, 50 र एम कसरी मल्टिप्लाई गर्ने, फेरि पनि अलमल हुनसक्छ। यसलाई मल्टिप्लाई राख्दा सिम्पली प्रडक्टको रूपमा राख्ने हो, 50 एम अनि 180। फेरि यहाँ टोटलको कुरा समेसन एफएम या समेसन एफएक्स भन्छौँ, अरू बेलामा यहाँ समेसन एफएक्स लेख्या होला, सायद मैले लेख्दैछु समेसन एफएक्स। यो सबै टोटल गर्ने, टोटल गर्दा के भयो, 80 180 480 र 180 लाई टोटल गरेर नम्बर टोटल गरेर 920 लेख्छौँ र 50 एम चाहिँ छुट्टै लेख्छौँ किनकि यो अनलाइक टर्म्स भन्छौँ। यो चाहिँ हामीले विजातीय पदहरू भन्छौँ हामीले अभिव्यञ्जकहरू हेर्दाखेरि। र यसबाट फर्मुला चाहिँ एउटै हो, अङ्कगणितीय मध्यक निकाल्ने फर्मुला भनेको हामी समेसन एफएक्स बाई क्यापिटल एन वा समेसन एफएम बाई क्यापिटल एन, एक्स बारको भ्यालु। यहाँ एक्स बारको मान दिएको छ, यो मान हामी अब जहाँ जहाँ जे दिएको छ राख्छौँ। एउटा एक्स बारको मान दिएको छ 39 भनेर, हामीले समेसन एफएक्सको भ्यालु निकाल्यौँ यहाँ 920 प्लस 50 एम। त्यस्तै एनको भ्यालु कुन फर्ममा आएको छ, 25 प्लस एमको फर्ममा आएको छ। यो दुईटालाई हामीले यसरी राख्दाखेरि अब यहाँ क्याल्कुलेसन कसरी गर्ने भने सिम्पली यसको मल्टिप्लाई गर्ने हो, क्रस मल्टिप्लाई गर्ने। यो मैले किन यसरी मल्टिप्लाई गर्दाखेरि यो 920 प्लस 50 एमलाई यहाँको 1 सँग मल्टिप्लाई गरेर पहिला राख्नुको तात्पर्य पछि माइनस गर्ने अलिकति सजिलो हुन आओस्, माइनस साइन नआओस् भनेर यो ठुलो अङ्क यहाँ राखेँ। यो 39 ले 25 प्लस यो एमलाई गुणन गर्दा 975 प्लस 39 एम चाहिँ यहाँ राइट साइडमा राखेँ किनभने यो माइनस साइन नआओस् भनेर। अब सिम्पली मात्रै क्याल्कुलेसन गर्न बाँकी छ। यो त सामान्य एउटा समीकरण हल गर्दाखेरि धेरैचोटि गरेका छौँ। 11 एमको भ्यालु आयो 55 र एमको भ्यालु चाहिँ तपाईँको 5 आयो। यहाँ प्रश्नमा सोधेको छ यदि अटोमेटिक मिन वा एभरेज 39 यो दिएको तथ्याङ्कको भए एमको मान निकाल्नुहोस् भन्यो। एमको मान हामीले निकालिसक्यौँ, 5 रहेछ। एउटा कुरा के चाहिँ याद गर्नुहोस् तपाईँहरूले भने एमको मान हामीले निकाल्यौँ। यहाँ यो डाटा अब फेरि हेर्नुहोस्, अहिले त यो प्र्याक्टिस क्वेसन अब म दिँदैछु। यो दिने बेलामा तपाईँहरूले के गर्नुहोस्, पछि यसरी आन्सर आइसकेपछि एमको भ्यालु यहाँ 5 राख्नुहोस्, फेरि यो छुट्टै एउटा सिरिजको रूपमा ग्रहण गर्नुहोस्, यसलाई फेरि मध्यक निकाल्नुहोस्। के 39 आउँछ कि आउँदैन? यदि आएन भने तपाईँले ए मैले गरेको कतै मिस्टेक भयो कि भनेर फेरि दोहोऱ्याउने मौका पाउँछ। कहिलेकाहीँ परीक्षाको आन्सर लेख्दाखेरि पनि समय रह्यो भने यसरी गरेर पनि हेर्न सक्छौँ किनभने लास्टमा चेक गर्नलाई। र यो आजको मेरो अन्तिम उदाहरण हो। यो उदाहरण मैले सी ग्रुपको दुईटा क्वेसन गरिसकेपछि केही प्रश्नहरू तपाईँहरूले प्र्याक्टिसको लागि पनि हेरौँ। यो प्र्याक्टिसको लागि क्वेसन नम्बर 9 अघि 8वटा लेखिसक्यौँ र 9 नम्बरमा क्याल्कुलेट द एभरेज अर अटोमेटिक मिन अफ द फलोइङ डाटा भन्ने एउटा डाटा दियौँ प्राप्ताङ्कको, अघि जस्तै हो। फेरि प्र्याक्टिस गर्नुहोस्, एन्सर पनि दिएको छु मैले, एन्सर पनि रुजु गर्नु होला। त्यस्तै क्वेसन नम्बर 10 अर्को एउटा क्वेसन ए अटोमेटिक मिन वा अङ्कगणितीय मध्यक निकाल्ने खालको एउटा अर्को सिरिज दिएँ मैले। र अन्तिममा यो लास्ट क्वेसन जुन हामीले 10 नम्बर इक्जाम्पलको रूपमा राखेका छौँ र यसको लागि मिल्दोजुल्दो खालको एउटा इफ द मिन अफ डाटा गिभन बिलो इज 41 क्याल्कुलेट द भ्यालु अफ पी, कहिले क्याल्कुलेट द भ्यालु अफ एक्स, कहिले क्याल्कुलेट द भ्यालु अफ ए आउट कुराहरू यहाँ जे दिएको छ त्यही दिया हुन्छ र यसको भ्यालु 20 आउनुपर्छ भनेर यो 11वटा क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस क्वेसन राखेको छु। 10वटा उदाहरण मैले प्रस्तुत गरेको छु र आजको क्लासलाई अलिकति समअप गर्न खोजेँ मैले। समअपमा मैले आज के कुरा यहाँहरूसँग छलफल गर्न खोजेँ भने आज मैले ग्रिडसँग रिलेटेड
10वटा स्लाइडहरू यहाँहरूलाई देखाएँ र त्यस्तै गरी यो अहिले यो सेकेन्डमा हामी कन्टेन्टसँग रिलेटेड स्ट्याटिस्टिक्स तथ्याङ्कशास्त्रलाई फोकस गरेर जम्मा 16वटा स्लाइडहरू यहाँहरूसँग छलफलमा राखेँ र यो तथ्याङ्कशास्त्रमा पनि मैले खालि अर्थमेटिक मिनलाई मात्र फोकस गरेँ र आउने क्लासमा अरू क्लासमा अब यसको मध्यिका बाँकी छ अनि यसको क्वार्टाइल अथवा चतुर्थांशहरू बाँकी छन् यसको बारेमा यसैको कन्टिन्युटी अब जाने प्रयास गर्छु र टोटली आज हामीले के गर्यौँ समअपमा फेरि हामीले आज ग्रिड सँगसँगै यो तथ्याङ्कशास्त्र अर्थमेटिक मिनलाई ग्रुप एमा 4वटा क्वेसन मैले सल्भ एक्जाम्पलको रूपमा यहाँहरूसँग छलफल गरेँ ग्रुप बीमा 4वटा क्वेसन र ग्रुप बीमा सीमा चाहिँ 2टा क्वेसन गरेर 10वटा एक्जाम्पल तपाईँहरूसँग मैले सरसर्ती छलफलमा राखेँ भने प्र्याक्टिस क्वेसनको रूपमा ग्रुप एबाट 4वटा ग्रुप बीबाट 4वटा र ग्रुप सीबाट 3टा 11वटा क्वेसन तपाईँहरूले प्र्याक्टिसको लागि दिएको छु र यसलाई अल्छी नमानिकन गरौँ कहाँ मिस्टेक भयो आन्सर सहित दिएको हुनाले सहिलो पनि होला जम्मा जम्मी 21वटा प्रश्नहरूको बारेमा हामीले छलफल गऱ्यौँ र यसरी आजको क्लास चाहिँ मैले यहाँहरूसँग टुङ्ग्याउन खोजेँ र यसलाई फेरि पनि यहाँहरूले यो क्लास हेरेर के कस्तो छ कमेन्टहरू यहाँहरूले गर्न नभुल्नु होला र आजको अब यो म्याथमेटिक्स अनिवार्य गणितको कक्षा अन्तर्गत मैले यहाँहरूसँग स्पेसिफिकेसन ग्रिड हुन त स्पेसिफिकेसन ग्रिड सधैँ हेरिराखे हो तैपनि अब अलिकति रिभ्यूको लागि र स्ट्याटिस्टिक्सको अङ्कगणितीय मध्यकलाई मात्र फोकस गरेर ग्रुप ए बी र सीमा आउने प्रश्नहरूको केही उदाहरणहरू र अभ्यासका लागि यहाँहरूलाई दिएँ र यहाँहरूको केही जिज्ञासा केही कमेन्टहरू रह्यो भने म एनबी खाताको यसको जिमेल मैले दिएको छु nb.khatako@gmail.com मा यहाँहरूले केही प्रतिक्रियाहरू केही जिज्ञासाहरू मेरो फेसबुक एड्रेस पनि यही छ अहिले त सजिलो छ मेसेन्जर छ के छ सकेसम्म अब टेलिफोन डिस्टर्ब नगरिदिए हुन्छ मेसेन्जरमा हामी एड हौँ फेसबुकमा तपाईँहरूले मलाई केही इन्क्वायरीहरू राख्न सक्नुहुन्छ हस् आजको क्लास सायद सम्भवतः तपाईँहरूले पुरै समय बस्नुभयो होला र अरू आउने क्लासहरू पनि मैले यसरी नै तयार गर्ने प्रयास गर्नेछु यहाँहरूलाई शुभ रहोस् राम्रो रहोस् हस् त धन्यवाद नमस्ते